हेलो एभ्रिवान, फेरि पनि स्वागत तपाईलाई आजको यस अर्को भिडियोमा। आजको यस भिडियोमा तपाईलाई दुईटा टपिक यानी कि ट्रान्सलेसन अफ डकुमेन्ट र नोटरी अफ डकुमेन्ट बारे सम्पूर्ण जानकारी दिन गइरहेका छौँ। तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ। तपाईलाई हामी ट्रान्सलेसन एन्ड नोटरी अफ डकुमेन्ट बारे तपाईले स्क्रिनमा देखिरहनु भएको विभिन्न 7 प्रश्नको बारेमा A to Z इन्फर्मेसन दिन गइरहेका छौँ। त्यसकारण तपाईले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। यो दुईटै टपिक एकअर्कामा रिलेटेड र एउटै ठाउँबाट गर्न सकिने भएको कारणले हामीले दुईटै टपिकलाई एउटै भिडियोमा समावेश गरिरहेका छौँ। र सुरुमा जानौँ नोटरी अफ डकुमेन्टको बारेमा। ओके, नोटरी अफ डकुमेन्ट भनेको आखिर के हो त? नोटरी इज बेसिकली ए लीगली रिकग्नाइज्ड फोटोकपी which is treated as true copy of your original document। यानी कि नोटरी भनेको एउटा यस्तो फोटोकपी गरिएको डकुमेन्ट हो जसलाई भनेको तपाईको ओरिजिनल डकुमेन्ट जति नै मान्यता दिएको हुन्छ। अब यसलाई मान्यता दिनको लागि तपाईले के गर्ने यानी कि नोटरी कसरी गरिन्छ, कुन प्रपोजको लागि नोटरी गरिरहेको हुन्छ, त्यसैगरी नोटरीको इम्पोर्टेन्ट के रहेको छ, यी सम्पूर्ण कुराको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौँ। र पहिलो प्रश्न भनेको प्रपोज अफ नोटरी यानी कि नोटरी किन गरिन्छ? तपाईले सरकारी कार्यालयमा कुनै पनि काम गर्ने क्रममा तपाईले नागरिकतालाई प्रिन्ट गरेर जब तपाईले फोटोकपी बुझाइराख्नु भएको हुन्छ, तपाईहरूले पक्का पनि सिटिजनशिपको फोटोकपी पछाडि सक्कली बमोजिम नक्कली सही छ भनेर आफैले सिग्नेचर गरेर तपाईले बुझाएको हुनुपर्छ। हो, तपाईले जे गरिराख्नु भएको थियो त्यो भनेको तपाईले आफ्नो डकुमेन्ट चाहिँ सही छ यानी कि ओरिजिनल जस्तै छ भनेर तपाईले प्रमाणित गरिराख्नु भएको थियो। त्यो भनेको तपाईको वार्ड अफिसहरुमा काम दिने कागजातमा त्यो प्रक्रियाले हुन्छ। तर जब तपाईले भिजा प्रोसेसिङ गरिराख्नु भएको छ, तपाईले कुनै संस्थाहरुलाई आफ्नो डकुमेन्ट पेश गरिराख्नु भएको छ अथवा कुनै अलिकति हाई अथोरिटीमा तपाईले आफ्नो डकुमेन्टको फोटो बुझाइराख्नु भएको छ भने तपाईले लिगल व्यक्ति यानी कि तपाईले मान्यता प्राप्त व्यक्तिहरुबाट त्यसलाई प्रमाणित गर्नुपर्छ। यानी कि तपाईले कुनै पनि संस्थाहरुमा आफ्नो फोटोकपी डकुमेन्ट बुझाइराख्नु भएको छ भने तपाईले त्यसलाई ओरिजिनल जत्तिकै मान्यता दिनको लागि तपाईले नोटरी गर्नुपर्ने हुन्छ। के हुन्छ भने धेरैवटा संस्थाहरुमा तपाईले बुझाउनु भएको फोटोकपी अफ ओरिजिनल डकुमेन्ट भनेको एउटा पेपर भन्दा धेरै मान्य हुँदैन। त्यसकारण तपाईले त्यो फोटोकपी पेपरलाई तपाईले ओरिजिनल सरह तपाईले मान्यता दिनको लागि तपाईले नोटराइज गर्नुपर्छ। यस पश्चात बुझौं तपाईले कुन डकुमेन्टलाई नोटरी गर्ने। तपाईको कुनै पनि फोटोकपी डकुमेन्ट तपाईले नोटराइज गर्नुपर्ने हुन्छ। अथवा तपाई भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईले वार्ड अफिसबाट निकाल्नु भएको डकुमेन्ट भनेको 6 महिनासम्म मात्रै मान्य हुन्छ। र तपाईले त्यो टाइम पिरियड भन्दा बाहिर तपाईले त्यही ओरिजिनल कपीलाई पनि तपाईले कतै बुझाइराख्नु भएको छ भने तपाईले त्यसलाई नोटरी गरेर त्यसको आयु बढाउन सक्नुहुन्छ। यानी कि तपाईले नोटराइज गरिसकेपछि त्यसको आयु भनेको एउटा एक्सपायरी डेट सम्मको लागि फर्दर भ्यालिड हुन्छ। ओके, यस पश्चात कुरा गरौँ ट्रान्सलेसन अफ डकुमेन्ट। त्यस पश्चात हामी दुईटैको बारेमा तपाईले कहाँबाट गर्न सक्नुहुन्छ, कति कस्ट लाग्छ र स्याम्पलको बारेमा बुझ्नेछौँ। सुरुमा बुझौँ ट्रान्सलेसन अफ डकुमेन्ट भनेको के हो त? ओके, ट्रान्सलेसन अफ डकुमेन्ट भनेको तपाईको नेपाली भाषामा भएको कुनै पनि डकुमेन्टलाई तपाईले अंग्रेजी भाषामा कन्भर्ट गर्नुहुन्छ भने त्यसलाई ट्रान्सलेसन अफ डकुमेन्ट भनिन्छ। र तपाईसँग भएको नेपाली डकुमेन्ट तपाईले 3टा कन्डिसनमा अंग्रेजीमा ट्रान्सलेट गर्नुहुन्छ। पहिलो भनेको तपाईको डकुमेन्ट कम्प्लिटली नेपालीमा छ भने तपाईले त्यसलाई अंग्रेजीमा ट्रान्सलेट गर्नुपर्ने हुन सक्छ। अर्को भनेको तपाईको डकुमेन्ट भनेको आधी नेपाली र आधी अंग्रेजीमा रहेको छ। जस्तै नागरिकता, जुन हाम्रो नागरिकता रहेको हुन्छ आधी नेपालीमा हुन्छ आधी अंग्रेजीमा हुन्छ। त्यो टाइममा तपाईले ट्रान्सलेसन गर्नुपर्ने हुन सक्छ। र अर्को भनेको तपाईको डकुमेन्टमा कुनै पनि शब्द इभन अ वर्ड तपाईको नेपाली भाषामा रहेको छ भने तपाईले अंग्रेजीमा कन्भर्ट गर्नुपर्ने हुन सक्छ। तपाईले कुन खण्ड यानी कि तपाईले कहिले चाहिँ आफ्नो डकुमेन्ट ट्रान्सलेसन गर्नुपर्छ? तपाईले यदि कुनै पनि डकुमेन्ट तपाईले फरेन कन्ट्रीको लागि एप्लाई गर्दा प्रयोग गरिराख्नु भएको छ भने र त्यो डकुमेन्ट नेपाली भाषामा रहेको छ भने तपाईले ट्रान्सलेसन गर्नुहुन्छ। किनकि विदेशमा भनेको नेपाली भाषा बुझिदैन। तपाईले कुनै पनि डकुमेन्ट आफ्नो भिजा प्रोसेसिङमा तपाईले आइदर फाइनान्शियल डकुमेन्टमा अथवा तपाईले आफ्नो क्लायन्ट इन्फर्मेसनमा कुनै पनि नेपाली डकुमेन्ट प्रयोग गरेर तपाईले आफ्नो भ्यालुएसन, आफ्नो कुनै पनि प्रपर्टी, आफ्नो कुनै पनि डकुमेन्टहरु शो गरिराख्नु भएको छ भने त्यो खण्डमा तपाईले डकुमेन्टलाई ट्रान्सलेसन गरेर कम्प्लिटली इंग्लिशमा तपाईले बनाउनु पर्ने हुन सक्छ। यानी कि मेनली भनेको तपाईले यदि भिजा प्रोसेसिङ गरिराख्नु भएको छ र तपाईले
भिजा एप्लिकेसनमा कुनै पनि डकुमेन्ट जुन नेपाली भाषामा रहेको छ त्यस्तो डकुमेन्ट प्रयोग गरिराख्नु भएको छ भने तपाईले त्यसलाई कम्पलसरी तपाईले अंग्रेजी भाषामा कन्भर्ट गर्नुपर्ने हुन्छ। यानी कि when you are applying for a visa any document in a language other than English, example birth certificate, marriage certificate, educational document, legal document, financial document and even citizenship must be translated into English by a certified translator company required for an error free visa processing। तपाईले बुझ्नुभयो, यानी कि तपाईले कुनै पनि डकुमेन्ट जुन नेपाली भाषामा रहेको छ र तपाईले भिजा प्रोसेसिङमा त्यो प्रयोग गरिराख्नु भएको छ भने तपाईले त्यसलाई अंग्रेजीमा ट्रान्सलेट गरेर तपाईले बुझाउनु पर्ने हुन्छ र तपाईले ट्रान्सलेसन भनेको एउटा अथोराइज व्यक्तिबाट गर्नुपर्ने हुन्छ। यदि तपाईले कुनै पनि डकुमेन्ट तपाईले ट्रान्सलेसन नगरिकन नेपाली भाषामै तपाईले आफ्नो भिजा एप्लिकेसनमा बुझाए खण्डमा तपाईको भिजा अफिसरले नबुझेर तपाईको भिजा रिजेक्सन पनि हुन सक्छ। त्यसकारण तपाईले नेपाली भाषामा भएको डकुमेन्टलाई कम्पलसरी तपाईले अंग्रेजी भाषामा कन्भर्ट गर्ने पर्ने हुन्छ। ओके, यस पश्चात जानु तपाईले जुन ट्रान्सलेसन गरिराख्नु भएको छ डकुमेन्ट त्यो डकुमेन्टमा कम्पलसरी के हुनुपर्छ, यानी कि त्यसमा के कुराहरू चाहिँ पालना गरिएको हुनुपर्छ। पहिलो भनेको तपाईले जुन डकुमेन्ट ट्रान्सलेसन गरिराख्नु भएको छ त्यसको टपमा भनेको तपाईले कोबाट तपाईले ट्रान्सलेसन गरिराख्नु भएको छ त्यो कम्पनीको आइदर लेटर हेड अथवा त्यो कम्पनीको माथिपट्टि सिम्बल नम्बर, कम्पनी नेम र त्यसको रजिस्ट्रेसन नम्बर, यानी कि तपाईले जुन डकुमेन्ट बनाइराख्नु भएको छ त्यो डकुमेन्टको रजिस्ट्रेसन नम्बर त्यहाँ इन्क्लुड भएको हुनुपर्छ। र अर्को भनेको तपाईले जुन डकुमेन्ट ट्रान्सलेसन गरिराख्नु भएको छ नेपाल सरकारले तोकेको फर्मेटमा त्यो ट्रान्सलेसन भएको हुनु पर्यो। हरेक डकुमेन्टको लागि नोटरी पब्लिकले आफ्नै फर्मेट बनाएको छ, त्यही फर्मेट अन्तर्गत त्यो डकुमेन्ट बनाएको हुनु पर्यो। र अर्को भनेको त्यो डकुमेन्ट भनेको एक्युरेटली सर्टिफाइड हुनु पर्यो। त्यसमा भनेको तपाईको संस्थाको छाप हुनु पर्यो, यानी कि जुन संस्थाले त्यो बनाइरहेको छ त्यसको छाप हुनु पर्यो। त्यसको छाप सँगै त्यहाँनिर नोटरी पब्लिकको पनि छाप हुनु पर्यो र त्यसमा भनेको अथोराइज जो व्यक्तिले बनाइराख्नु भएको छ, जो व्यक्ति मान्यता प्राप्त हुनुहुन्छ उहाँको सिग्नेचर पनि हुनु पर्यो। त्यहाँनिर नक्कली बमोजिम सक्कली सही छ, जुन हामीले ट्रान्सलेसन बनाइरहेका छौं त्यो पनि ओरिजिनल जस्तै छ, ओरिजिनलकै हुबहु हो भनेर लेखिएको हुनु पर्यो। तपाईले बुझ्नुभयो। ओके, यस पश्चात जानु तपाईले कुन डकुमेन्टलाई ट्रान्सलेसन गर्नुपर्ने हुन्छ मोस्टली भिजा प्रोसेसिङको लागि। तपाईले ट्रान्सलेसन गर्नुपर्ने डकुमेन्ट यस प्रकार रहेको छ। पहिलो भनेको तपाईको सिटिजनशिप सर्टिफिकेट। तपाईको सिटिजनशिप आइदर नेपालीमै छ कम्प्लिटली अथवा तपाईको आधी नेपालीमा आधी अंग्रेजीमा रहेको छ भने तपाईले त्यसलाई कम्प्लिट अंग्रेजी भाषामा बनाउनु पर्ने हुन्छ। तपाईको फर्स्ट डकुमेन्ट भनेको सिटिजनशिप रहन्छ। अर्को भनेको तपाईको बर्थ सर्टिफिकेट। तपाईले आफ्नो जन्म दर्तालाई पनि अंग्रेजीमा बनाउनु पर्ने हुन्छ। यो तपाईले यो काम भनेको वार्ड अफिसबाट गरिराख्नु भएको छ, यानी कि बर्थ भेरिफिकेसन सर्टिफिकेट बनाइराख्नु भएको छ भने त्यसलाई फर्दर ट्रान्सलेसन गर्नु पर्दैन, तपाईले भिजा फाइलमा त्यसैलाई राख्न सक्नुहुन्छ। अर्को भनेको यो तपाईले डिपेन्डेन्टको साथमा एप्लाई गरिराख्नु भएको छ र तपाईको म्यारेज सर्टिफिकेट भनेको नेपाली भाषामा रहेको छ भने त्यसलाई पनि तपाईले ट्रान्सलेट गरेर अंग्रेजी भाषामा बनाउनु पर्छ। अर्को भनेको तपाईको कुनै पनि एकाडेमिक सर्टिफिकेट भनेको नेपाली भाषा अथवा आइदर नेपाली र अंग्रेजी भाषामा मिक्स भएको छ भने तपाईले त्यसलाई पनि ट्रान्सलेट गर्नुपर्छ। अर्को भनेको तपाईको प्रपर्टी पेपर, यानी तपाईको धनी पूर्जा अथवा लाल पूर्जा अथवा तपाईको भवन सम्पन्न सर्टिफिकेट, कुनै पनि डकुमेन्ट तपाईले जुन आफ्नो प्रपर्टी भ्यालुएसन अथवा तपाईले भिजा प्रोसेसिङको टाइममा प्रयोग गर्नु भएको छ भने ती सम्पूर्ण डकुमेन्ट तपाईले अंग्रेजीमा कन्भर्ट गर्नुपर्छ। यो भन्दा बाहिर तपाईले आफ्नो भिजा प्रोसेसिङमा देखाउनु भएको हरेक स्पोन्सरको सिटिजनशिपलाई पनि तपाईले अंग्रेजीमा ट्रान्सलेट गर्नुपर्ने हुन्छ। त्यो भन्दा बाहिर तपाईले जुन इन्कम सोर्स देखाइराख्नु भएको छ आफ्नो भिजा प्रोसेसिङमा तपाईले त्यो इन्कम सोर्ससँग रिलेटेड जति पनि सपोर्टिङ डकुमेन्ट रहेको छ, यदि कुनै पनि सपोर्टिङ डकुमेन्ट भनेको नेपाली भाषामा रहेको छ भने त्यसलाई तपाईले अंग्रेजी भाषामा कन्भर्ट गर्नुपर्ने हुन्छ। फर एक्जाम्पल, यो तपाईले बिजनेस इन्कम देखाइराख्नु भएको छ भने तपाईको प्यान कार्ड, तपाईको रजिस्ट्रेसन सर्टिफिकेट तपाईले अंग्रेजीमा कन्भर्ट गरेर तपाईले त्यसलाई भिजा फाइलमा राख्नुपर्छ। यो भन्दा बाहिर तपाईको कुनै पनि भिजासँग इन्भल्भिङ भएको डकुमेन्ट चाहिँ नेपाली भाषामा रहेको छ भने
त्यसलाई तपाईले अंग्रेजी भाषामा कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईले बुझिसक्नु भएको छ कुन कुन डकुमेन्ट तपाईले ट्रान्सलेट गर्ने। ओके, यस पश्चात जानौं तपाईले कहाँ गएर तपाईले कहाँबाट नोटरी र डकुमेन्ट ट्रान्सलेसन गर्न सक्नुहुन्छ। तपाईले नोटरी गर्नको लागि नोटरी पब्लिकले इजाजत दिएको कुनै पनि संस्था अथवा कुनै पनि व्यक्तिबाट तपाईले नोटरीको काम गर्न सक्नुहुन्छ। यानी कि नक्कली बमोजिम सक्कली सही छ भनेर तपाईले प्रमाणित गर्न सक्नुहुन्छ। तर तपाईले डकुमेन्ट ट्रान्सलेसन भने तपाईले अथोराइज व्यक्ति लाइसेन्स प्राप्त व्यक्तिबाटै गर्नुपर्छ। तपाईलाई दुईटा कन्डिसन हुन्छ है। पहिलो भनेको तपाईले नोटरी पब्लिकबाट इजाजत प्राप्त भएको कम्पनी र डकुमेन्ट ट्रान्सलेसन गर्न पाउने भन्ने अनुमति पाएको व्यक्तिबाट तपाईले डकुमेन्ट ट्रान्सलेसन गर्नुपर्छ। जो भनेको तपाईको वकिल हुन सक्छ, एडभोकेट हुन सक्छ। तपाईले कुनै पनि कोर्टमा गएर तपाईले सो काम गर्न सक्नुहुन्छ। तपाईको लोकालिटीमा भएको ठाउँबाट गर्न सक्नुहुन्छ। र मेजरली नेपालमा भनेको लिमिटेड नम्बर अफ प्लेसेस रहेको छ जहाँ तपाईले डकुमेन्ट ट्रान्सलेसन गर्न सक्नुहुन्छ। र प्रमुख भनेको काठमाडौँकै लोकेसनमा रहेको छ। तपाई देशको कुनै पनि ठाउँमा हुनुहुन्छ र तपाईको लोकेसनमा डकुमेन्ट ट्रान्सलेसनको सर्भिस अवेलेबल छैन भने तपाईले काठमाडौँबाटै गर्न सक्नुहुन्छ। ओके, यस पश्चात जानौं ट्रान्सलेसन अफ डकुमेन्ट र नोटरी अफ डकुमेन्ट गरेको कति शुल्क लाग्छ अथवा कति पैसा लाग्छ। ओके, नोटरी अफ डकुमेन्ट यानी कि सक्कली बमोजिम नक्कली सही छ भनेर तपाईले प्रमाणित गरेको भनेको तपाईलाई 1 पेजको तपाईलाई 20 रुपैयाँदेखि 100 रुपैयाँसम्म लाग्न सक्छ। तपाईले कुन लोकेसनबाट गरिराख्नु भएको छ त्यो अन्तर्गत तपाईलाई यसको भ्यालु फरक पर्न सक्छ। तपाईले यदि काठमाडौँबाट गरिराख्नु भएको छ भने पर पेजको भनेको 20 देखि 25 रुपैयाँ लाग्न सक्छ। तपाईलाई अरु ठाउँमा 100 रुपैयाँसम्म पनि लिन सक्छन्। तपाईले बुझ्नुपर्ने कुरा रहेको छ है। र अर्को भनेको ट्रान्सलेसन अफ डकुमेन्ट। ट्रान्सलेसन अफ डकुमेन्ट गरेको तपाईलाई एक पन्नाको 350 देखि लिएर 500 रुपैयाँसम्म चार्ज हुन सक्छ। अथवा तपाईको पर वर्ड तपाईको कति वर्डलाई चाहिँ उनीहरूले ट्रान्सलेट गरिरहेका छन् त्यो वर्ड काउन्ट गरेर पनि उनीहरूले चार्ज लिइरहेको हुन सक्छ। र तपाईले ओभरअलमा के बुझ्न सक्नुहुन्छ भने तपाईलाई 1 पेज डकुमेन्ट ट्रान्सलेसन गरेको करिब 250 रुपैयाँदेखि लिएर 500 रुपैयाँसम्म लाग्न सक्छ। र तपाईको यो प्राइस भनेको तपाई कुन लोकेसनबाट गरिराख्नु भएको छ त्यसमा फरक पर्न सक्छ। ओके, तपाईले ओभरअल कुरा बुझिसक्नु भएको छ। नोटरी भनेको के हो, ट्रान्सलेसन भनेको के हो, कति शुल्क लाग्छ, कहाँबाट गर्ने तपाईले बुझ्नु भएको छ। यस पश्चात तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ क्यानाडियन एम्बेसी। यानी कि तपाई यदि क्यानाडाका लागि भिजा एप्लाई गर्न खोजिराख्नु भएको छ भने तपाईको क्यानाडा एम्बेसीले यो प्रकारको नोटिस निकालेको हुन्छ। तपाईले ट्रान्सलेसन गर्दाखेरि कुन भाषामा गर्ने र तपाईले कसरी गर्ने भनेर लेखिएको हुन्छ। यहाँनिर के लेखिरहेको छ भने तपाईको डकुमेन्ट भनेको आइदर फ्रान्स अथवा तपाईको इङ्ग्लिस ल्याङ्ग्वेज भन्दा बाहिर अन्य कुनै पनि ल्याङ्ग्वेजमा छ भने तपाईले त्यो डकुमेन्टलाई ट्रान्सलेट गर्नुपर्छ र तपाईले त्यो डकुमेन्टलाई मात्र तपाईले भिजा फाइलमा एट्याच गर्नुपर्छ भनेर लेखिएको छ। यसैगरी हरेक एम्बेसीले पनि यही नियम लागू गरिरहेको हुन्छ। त्यसकारण तपाईले भिजा प्रोसेसिङ गरिराख्नु भएको छ भने तपाईको नेपाली भाषामा भएको डकुमेन्टलाई कम्पलसरी तपाईले अंग्रेजी भाषामा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो भन्दा बाहेक तपाईले नोटरी कुन खण्डमा गर्ने तपाईले बुझ्नु भएको छ। इभन तपाईले एनओसी लाई एप्लाई गर्दा, इन्जिनियरिङ लाइसेन्सको लागि एप्लाई गर्दा अथवा तपाईले अन्य कुनै पनि सरकारी अफिसमा तपाईले डकुमेन्टलाई नोटरी गरेर बुझाउनु पर्ने हुन सक्छ। यस पश्चात हामी तपाईलाई स्याम्पल अफ नोटरी डकुमेन्ट र तपाईलाई ट्रान्सलेटेड डकुमेन्ट देखाउन गइरहेका छौं। ओके, तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुनेछ यो भनेको मेरो सिटिजनशिप रहेको छ र यसलाई भनेको नोटरी गरिरहेको छ। यो भनेको हाम्रो सिटिजनशिपको फोटोकपी गरेर हामीले यसलाई नोटरी गरिरहेका छौं। तपाईले हेर्न सक्नुहुन्छ यहाँ भनेको दुईटा छाप लागिरहेको छ। पहिलो भनेको नोटरी पब्लिकको छाप रहेको छ र अर्को भनेको जुन कम्पनी र जुन व्यक्तिले यसलाई नोटराइज गरिराख्नु भएको छ उहाँको छाप लागेको छ। र त्यो छापमा भनेको उहाँको सिग्नेचर र कुन डेटमा गरिएको छ त्यो डेट पनि लेखिरहेको छ। तपाईले छापमा हेर्नुहुन्छ भने त्यहाँनिर कुन डेटमा यो गरिएको हो, कहिले यो एक्सपायर हुन्छ यानी कि एक्सपायरी डेट पनि लेखिरहेको छ। र त्यहाँनिर टपमा के लेखिरहेको छ भने यो फोटोकपी चाहिँ सक्कली बमोजिम नै छ है भनेर लेखिरहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। तपाईले यसरी नै तपाईको कुनै पनि डकुमेन्टलाई नोटराइज गर्न सक्नुहुन्छ। नोटराइज भनेको तपाईले बुझिसक्नु भएको छ सिर्फ तपाईको नक्कली र सक्कली उस्तै उस्तै छ भनेर प्रमाणित गरिएको छाप हो। तपाईले बुझ्नुभयो। तपाईले यसैगरी तपाईले अन्य डकुमेन्टमा पनि तपाईले नोटराइज गर्न सक्नुहुन्छ।
यसै गरी तपाईले हाम्रो स्क्रिनमा हेर्न सक्नुहुन्छ ट्रान्सलेसन अफ डकुमेन्टको यो प्रकारको स्याम्पल रहेको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ माथिपट्टि भनेको हाम्रो एउटा बक्स बनाएर कुन कम्पनीले गरेको र त्यसमा रजिस्ट्रेसन नम्बर कति हो त्यो कुरा लेखिएको हुन्छ र तपाईको यो भनेको फर्मेट एभाइलेबल हुन्छ। उहाँहरूले आफ्नै फर्मेटमा माथिपट्टि अफिसको सिल भनेर उहाँले बट्टा बनाउनु भएको हुन्छ र अनियर डिटेल भनेको तपाईको ओरिजिनलमा जे जस्तो डिटेल रहेको छ त्यस्तै प्रकारको तपाईको अंग्रेजीमा डिटेललाई कन्भर्ट गरिएर त्यस्तै डिजाइनमा बनाइएको हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ र यसमा कम्पलसरी के हुनु पर्यो भन्दाखेरि माथिपट्टि भनेको तपाईको रजिस्ट्रेसन नम्बर यानी कि तपाईको जुन यो ट्रान्सलेसन पेपर रहेको छ यसको रजिस्ट्रेसन नम्बर कति हो त्यो हुनु पर्यो। अर्को भनेको यसमा क्यूआर कोड हुनु पर्यो यानी कि त्यो क्यूआर कोडमा तपाईको सम्पूर्ण डिटेल एभाइलेबल हुनु पर्यो। अर्को भने तपाईले हेर्न सक्नुहुन्छ दुईटा छाप रहेको छ। एउटा छाप भनेको नोटरी पब्लिकको रहेको छ र अर्को भनेको जो व्यक्तिले यो गरिराख्नु भएको छ उहाँको छाप हुनु पर्यो र त्यसमा भनेको कुन डेटसम्म यो भ्यालिड हुन्छ यानी कि एक्सपायरी डेट पनि लेखिएको हुनु पर्यो। त्यो भन्दा बाहिर जो व्यक्तिले गरिराख्नु भएको छ उहाँको भनेको रातोमा उहाँको सिग्नेचर एभाइलेबल हुनु पर्यो। तपाईले हेर्न सक्नुहुन्छ है यो प्रकारको हुनु पर्यो र तपाईले नोटरी गर्ने डकुमेन्ट भनेको तपाईको ध्वनि पूर्जा तपाईको ल्यान्ड ओनरशिप सर्टिफिकेट तपाईले बुझिसक्नु भएको छ। त्यसैगरी तपाईले आफ्नो सिटिजनशिप र तपाईको अन्य कुनै पनि डकुमेन्ट रहेको छ भने तपाईले त्यसलाई अंग्रेजीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ हाम्रो सर्टिफिकेट अफ नेपाली सिटिजनशिप यानी कि तपाईको नागरिकताको यो प्रकारको ट्रान्सलेसन रहेको हुन्छ। माथिपट्टि तपाईको जुन कम्पनीले गरिरहेको छ त्यसको नाम र दर्ता नम्बर लेखिएको हुन्छ। साइडमा त्यो कम्पनीको क्यूआर कोड एभाइलेबल हुन्छ र अरु भनेको ढाँचा यो लेटरको ढाँचा भनेको नेपाली भाषा भएको सिटिजनशिप जस्तै हुन्छ र मुनिपट्टि फोटो राख्न ठाउँ छोडिएको हुन्छ र मुनिपट्टि सम्पूर्ण डिटेललाई अंग्रेजीमा लेखिएको हुन्छ र मुनिपट्टि छाप एभाइलेबल हुन्छ। तपाईले हेर्न सक्नुहुन्छ यो भनेको हाम्रो ट्रान्सलेटेड डकुमेन्ट अफ सिटिजनशिप हो। यसै तपाईले हेर्न सक्नुहुन्छ प्यान कार्डको यो प्रकारको रहेको हुन्छ। प्यान कार्डलाई ट्रान्सलेट गरेपछि यो प्रकारको देखिएको हुन्छ र यसै तपाईको अन्य जति पनि डकुमेन्ट रहेका छन् ती सम्पूर्ण डकुमेन्टलाई पनि यसै प्रकारले ट्रान्सलेट गरिएको हुन्छ। र आजको यस भिडियोमा तपाईले नोटरी अफ डकुमेन्ट र ट्रान्सलेसन अफ डकुमेन्ट बारे A to Z इन्फर्मेसन हासिल गरिसक्नु भएको छ भन्ने पूर्ण आशाको साथ म समीन खतिवडा बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।